नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हाम्रो अहिलेको नेपालको राजनीति बडा अनौठो मोडमा पुगेको छ। सत्तारूढ दलमा किचलो देखिएको छ। विपक्षी दल 3 वर्षपछि बल्ल बल्ल बिउतिएर सडकमा पुगेको छ र हिजो एक दिन ऊ बिउतिँदाखेरि पनि एउटा आशाको सञ्चार भएको छ र स्वयं सबैभन्दा बढ्ता खुसी कांग्रेस जन्ने भएका छन् कि जब बल्ल बल्ल भए पनि पार्टी बिउजियो भनेर। यो अवस्थामा हाम्रो राजनीति छ। सत्तारूढ दलमै चाहिँ सरकार ढल्छ कि संसद विघटन हुन्छ कि यस्ता खालका विभिन्न खालका परिकल्पनाहरू गरिरहेका छन् र कतिपय मानिसहरू चाहिँ यो विवाद सहमतिमा जान्छ, एउटा सम्झौता हुन्छ भनेर पनि भनिरहेका छन्। यो कुरा भोलिको दिनलाई नै छाडिदिउँ। तर आजको नेपालको राजनीतिले, नेपालको राजनीतिक दलहरूले के आशा जगाउन सकेका छन्? मानिसहरूलाई नेपालमा गणतन्त्र आएको, संघीयता भएको, समावेशी भएको यी चिजहरूले एउटा आशा दिएको, एउटा भरोसा दिएको छ। यी केही मूलभूत प्रश्नहरू छन् र यी प्रश्नहरू यसकारण गर्न थालिएको कि कतै यी कुराले मानिसलाई निराशा जगाइदियो भनेदेखि त्यो विद्रोहमा परिणत हुने त होइन, व्यवस्थामाथि प्रश्न उठ्ने त होइन। यी केही प्रश्नहरूको जवाफ आज हामी खोज्ने कोसिस गर्नेछौँ र इतिहासमा कस्ता खालका घटना र प्रवृत्तिहरू भएका थिए जुन घटनाहरूले हामीलाई पाठ पढाइरहेका छन् तर हामी पढिरहेका छैनौँ, त्यसबारेमा पनि आज थोरै हामी चिन्तन गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, यो 2-3वटा चित्रहरू हेर्दाखेरि सुरुवातमा चाहिँ तपाईँसँग अलिकति अहिलेको राजनीतिलाई चाहिँ तपाईँले गरिरहेको मूल्याङ्कन, तपाईँको अध्ययनले, तपाईँको सोचले के भन्छ कि हाम्रो राजनीति कस्तो प्रकारको भइराखेको छ? अब अध्ययन र सोचले त यो उदारवादी व्यवस्था हो, यसलाई परिमार्जन गर्नुपर्छ र हामीले चाहिँ अग्रताको बाटो लिनुपर्छ भन्ने नै मेरो अध्ययन र सोच चाहिँ त मेरो त्यो हो। तर अवस्था त्यस्तो छैन। अग्रताकै बाटो लिनुपर्छ भन्ने, किनभने यसको त केही पनि विकल्प छैन, लोकतन्त्रको त केही पनि विकल्प हुँदैन, समय अगाडि नै जान्छ। तर मेरो सोच चाहिँ त्यो हो। मेरो घटनाक्रमले चाहिँ के भन्दैछ? तर अब अवस्था चाहिँ हामी त्यो बाटोमा होइनौँ कि लथालिङ्गतिर, अव्यवस्थातिर, गरिबी भ्रष्टाचारतिर। अब अख्तियारका त अब 2 जना त फन्दामा परिहाले। मलाई लाग्छ सबै नै हेर्ने हो भने त्यो बाटोमा आइपुग्छन्। प्रहरीका प्रमुखहरू अधिकांश जेलमै हुन्छन् होइन। गएको टर्ममा त प्रधान सेनापतिको पनि कुरा, सेनालाई किन चलाउने भनेर होला सायद। यो हाम्रो राजनीतिले आशा जगाउन सकिरहेको छ डाक्टर साहब? जगाइरहेको छैन, सकेको छैन। तर अब मैले भने नि, म जस्तो पढे लेखेको मान्छेले त अब यो व्यवस्था भएन, विकल्पमा जाउँ, पुरानो व्यवस्था फर्काउँ भन्न सक्ने नैतिक धरातल मसँग हुँदैन। सडकमा त मानिसहरू राष्ट्रिय झन्डा लिएरै राजा आऊ भन्दैछन् नि त। अब उनीहरूले, मेरो चिन्तनले मलाई यहाँ उभ्यायो, उनीहरूको चिन्तनले उनीहरूलाई त्यहाँ पुर्यायो। लोकतन्त्रमा यस्तो कुरालाई हामीले सहज रूपमा लिनुपर्छ। यसमा हावी को हुन्छ, तपाईँको चिन्तन कि उहाँहरूको चिन्तन? अब राजनीतिमा सबै सम्भावनाहरू चाहिँ खुला नै हुन्छन्। अब अहिलेको विश्वको परिवेश हेर्दाखेरि उहाँहरू हावी हुने जस्तो लाग्दैन मलाई। अहिलेको हाम्रो राजनीति चाहिँ यति धेरै विशृङ्खलित र खास गरी भन्दाखेरि निराशा पैदा गर्ने खालको, निराशा नै उत्पादन गरेर निराशा नै दिने खालको चाहिँ किन भयो त? किनभने लोकतन्त्रको प्रतिफल जसको लागि भनेर लोकतन्त्र लडिएको थियो त्यहाँ पुगेन। जनयुद्ध जसको लागि भनेर गरेका थिए माओवादीहरूले, जनयुद्धको एउटा नर्म्स प्रतिफल त्यहाँ पुगेन। शहीद, बेपत्ता, विस्थापित, अङ्गभङ्गलाई समेत भन्नुभयो, उनीहरूले चाहिँ सम्बोधन गर्न सकेनन् र आफ्नै स्वास्नी, आफ्नै छोरी, आफ्नै बुहारी, त घिनलाग्दो भन्नु मलाई यति घिनलाग्दो। तपाईँ फेरि यो लोकतन्त्र उन्नत हो र यसको विकल्प लोकतन्त्रै हो भन्दै हुनुहुन्थ्यो फेरि? होइन। अब त्यसो भने के गर्ने त? त्यसो भने के सडकमा भने जस्तो राजा ल्याउने? त्यसो भने के सेना ल्याउने? त्यसो भने के भिडको शासन हुन दिने? विकल्प अर्को भएन नि त। एउटा मेरो सोचको हिसाबले अवस्थामा म डिबेट गर्न सक्ने भएँ होइन। तर तपाईँको सोचले के भन्छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, योभन्दा उन्नत व्यवस्था अहिले हामीसँग उपलब्ध छैन। संसार घुमेँ नि, म रसिया घुमेँ, उत्तर कोरिया घुमेँ होइन, मलेसिया घुमेँ, सिङ्गापुर घुमेँ, चाइना घुमेँ, संसार घुमेँ नि त। संसार हेरेँ, अध्ययन गर्नुभयो, जहाँबाट कम्युनिजम जन्मियो। डाक्टर साहब, यो चाहिँ तपाईँको सोचको कुरा भयो। तपाईँको अध्ययनको पनि थोरै कुरा गरौँ। तपाईँ त अब इतिहासको चाहिँ प्राध्यापन गरेको मान्छे, इतिहास विभागको पनि प्रमुख भएर बसेको मान्छे।
इतिहास चाहिँ हाम्रो कस्तो प्रकारको, हाम्रो राजनीति यस्तै प्रकारको सधैँ यस्तै घिसिपिटी बैलगाडा जस्तै खालकै हो? यस्तै हो, यो बैलगाडा पनि छैन, घिसिपिटी पनि छैन। यो निरन्तर रूपमा चाहिँ यो के छ भनेदेखि अस्थिरता, अराजकता, अनि स्त्री लम्पट, भ्रष्टाचार, कुशासन, यो छ विगतदेखि। अनि प्रतिद्वन्द्वीहरूलाई हिजो भौतिक रूपमा सिद्ध्याउने, आज नैतिक र चारित्रिक रूपमा सिद्ध्याउने ठाउँमा आइराखेको छ। तर यसको चरित्र एउटै छ। अब अहिले तर त्यसलाई राजनीतिक रूपमा हेर्नु पर्थ्यो नि, होइन? त्यसलाई चाहिँ अघि तपाईँले एउटा शब्द राम्रो भन्नुभएको थियो नि, इतिहासको पाठलाई हामीले पढेनौँ। इतिहासले हामीलाई शिक्षा दिएको छ, तर हामी त्यसलाई पढ्दैनौँ। किनभने जहाँ अहिले हामी छौँ नेपालको राजनीति 7 देखि 17मा पनि यही हो, 47 देखि 59 पनि यही, ठ्याक्कै यही हो क्या। 47 देखि 59 पनि ठ्याक्क। अनि त्यसै जगबाट राजाले चाहिँ अर्का राजाले ज्ञानेन्द्रले टेक ओभर गरेका थिए। 17 सालमा उनका बाबुले टेक ओभर गरेका थिए। यही विषयलाई विषयवस्तु बनाएर उनले टेक ओभर गरेका थिए। र राजाले के भनेको थियो भने नेपालमा लोकतन्त्र फाप्दैन, नेताहरू भरोसायोग्य छैनन्, यिनीहरू चाहिँ अराष्ट्रिय छन्, यिनीहरूको विदेश नीति सन्तुलित हुँदैन, त्यसकारण मैले यो देशको जगडाको लागि मैले टेक ओभर गरेको हुँ भन्थे। अनि हामी यही कुरा पञ्चायत नागरिक शास्त्र भन्ने हुन्थ्यो, उत्तर पुस्तिकामा लेख्थ्यौँ। अब बिस्तारै हामी प्रजातन्त्रको अध्यायमा प्रवेश गऱ्यौँ। राजाहरूले प्रजातन्त्र खाने बहाना बनाएको भन्ने हामीलाई भयो। त्यसपछि हामीले 47 सालमा प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ। तर राजाहरूले भनेको कुरा अहिले पनि फरक परेको छैन। यो देशमा चाहिँ दलीय व्यवस्था फाप्दैन भन्ने कुरा होइन। दलीय नेतृत्वको जुन चरित्र छ त्यो चरित्र चाहिँ प्रजातान्त्रिक आदर्श अनुरूपको छैन। उनीहरूले त्यसलाई निजी फाइदाको लागि फरियावाद गर्छन्, भ्रष्टाचार गर्छन्, विदेश नीतिलाई असन्तुलित बनाउँछन्। अन्ततः यो देश सकिन सक्छ। त्यसकारणले तिमीहरूले दलबाट बस्नुपर्छ, अन्यथा तिमीहरूको देश रहँदैन। त्यो उनीहरूले आफ्नो चाहिँ शासन सत्ता, सिंहासन, गद्दीलाई सुरक्षित गर्नको लागि यस्तो खालको जार्गनहरू प्रयोग गरेका थिए कि? अब त्यो शङ्काको लाभ पनि हामीले लिने गऱ्यौँ। यदि त्यस्तो हुन्थ्यो भने त ज्ञानेन्द्रलाई पनि भुटान हुन भनिएको थियो। उनले त्यो कुरा अस्वीकार गरेको नै भन्ने छ। र तपाईँले भने जस्तो गद्दीका लागि मात्रै उनीहरूले, किनभने 7 सालमा पनि गद्दी नै छोडेर त्रिभुवन भारत पुगेका थिए। अनि भारतसँगको मिलीभगतमा दिल्ली सम्झौता भयो, अनि फर्केर आए। गद्दी त्यागेको पनि इतिहास छ। बरु नेताहरूले गद्दी त्याग्नुभन्दा पार्टी फुटाएको इतिहास छ। इमान्दार त हुनु पर्यो नि हामीले। नेताहरूले गद्दी त्याग्ने भनेको आफ्नो कुर्सी, पद, ओहदा जे छ त्यो चिज अहिले नै भनौँ न। अब अहिले कि पार्टी फुटोस्, होइन भने म छोड्दिनँ भन्नेमै केपीको पोजिसन छ। बरु फुटोस् जेसुकै होस् न। शेरबहादुरले यही गरेको छ, रापरपाहरूले अनेक पटक यही गरे, मधेसवादीहरूको कुरा पनि यही भयो। बाबुराम जस्तो पढे लेखेको नेता पनि 10वटा समूह चार्दै हिँडे। त योभन्दा त राजाहरूले यो त गरेका छैन नि त कहिले पनि। यो देश बनाएका छन् उनीहरूले, 1 पूर्वाधार खडा गरेका छन्, 2 कल कारखाना खोलेका छन्, 3 यिनीहरूले चाहिँ के गरे त? यिनीहरूले एउटा अस्पताल काठमाडौँमा खोलेको छ भने त्यो कुन हो मलाई भनिदिनु भए हुन्छ। अहिले कुन चाहिँ अस्पताल उनीहरूले काठमाडौँमा यो 30 वर्षमा खोले? कुन चाहिँ उद्योग जो उनीहरूले बन्द गरेनन्? यो प्रजातन्त्र हो त। प्रजातन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै प्रजातन्त्र भनेको जीवन दर्शन हो, आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। 2046 सालमा 6000 मात्रै नेपालीहरू वैदेशिक रोजगारीमा थिए। अहिले त्यो सङ्ख्या बढेर सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। निजी क्षेत्रले त्यो 80 लाखभन्दा बढी आँकेको छ। हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो। तिनीहरू नै दिदीबहिनीहरू जो अहिले बजारमा अनिश्चित गर्व लिएर हिँडिराखेका छन्, जसको सङ्ख्या 318 भनिएको छ। ती दिदीबहिनी त्यो गार्मेन्टमा काम गर्थे हिजो। उनीहरूको लभमा ट्रेजेडी पर्थ्यो होला, तर रेप हुँदैन थियो नि उनीहरूको। उनीहरू जेलमा पुग्थ्यो होला, तर उनीहरू इन्काउन्टरमा मारिँदैन थिए। खड्गमान सिंह सबैभन्दा लामो राजबन्दी हुन्। राणाहरूले पनि 20 वर्ष जेलमा राखे तर मानेनन्। गङ्गालाललाई पनि एक शब्द बिराए भने तँलाई म माफी गरिदिउँला भनेको थियो। गङ्गालालले भने तँसँग बक्सिएको जीवन लिनुभन्दा बरु म मर्न तत्पर छु भने उनी शहीदको मार्ग रोजे। तर आज गङ्गालालकी श्रीमतीको के अवस्था होला? उनकी छोरी एउटी त्यही दिन जन्मेको भनेर म सुन्थेँ। ती छोरी जीवित छन् कि मरिसकिन् थाहा छ नेपालीलाई? अब अरू माओवादीको त रेप नभएको माओवादी समयमा एकजना पनि महिला छैनन् भन्थे। ती महिलाहरू कहाँ छन् अहिले?
तिनलाई के व्यवस्थापन गर्यो त पार्टीले? तिनका छोराछोरी कहाँ छन्? हामीले हिजो जनयुद्धको आचरण गर्छौँ भनेको हुनाले ओके भनिदिउँ, मारियो शिक्षकहरूलाई खम्बामा लगेर। तिनका छोराछोरी कहाँ छन् अहिले? फेरि हत्याको श्रृङ्खला मोरङबाट पुनरावृत्त भयो। अब के हुन्छ त? अब फेरि के हुन्छ त? त्यही रिल दोहोरी बस, अरू त के हुन्छ? फेरि हत्या, हिंसा, फेरि अराजकता, अशान्ति सुरु भइसक्यो। सेनाले चौकन्ना बस्नु भनिसक्यो। अब त्यहाँ धरपकड हुन्छ। यही कुरा चाहिँ रुकुममा त्यो बेला एउटा खाँ भन्ने सिडिओले गरेको भन्थे, त्यो कथा फेरि त्यहाँ दोहोरिन्छ। अब यो छ नि डाक्टर साहब, जस्तो हिजो पनि त यही कुरा गरेको हो नि त। हिजो पनि हिंसाको राजनीति भयो, त्यहाँबाट शान्ति प्रक्रिया भयो, शान्तिपूर्ण राजनीतिमा अब राजनीतिक सङ्क्रमण सकियो। अब समृद्धि, आर्थिक पाटो, सुख सुविधा, अब यतातर्फ जाने है, देश समुन्नत बनाउनेतर्फ भनेको। त्यो बाटोमा किन हिँडेन मुलुक? किनभने हाम्रो नेतृत्व प्रतिबद्ध रहेनछ। उसले जे जति फन्डाहरू गर्यो त्यो राजगद्दी खाली गराएर त्यहाँ आफ्नो स्वास्नीलाई लगेर राष्ट्रपति बनाउने, छोरालाई लगेर मन्त्री बनाउने, बुहारीलाई लगेर मन्त्री बनाउने, धाँधली गरेर पनि छोरीलाई मेयर बनाउने, यो खेल रहेछ भन्ने कुरा त अब पुष्टि भइगयो नि त। खालि भन्ने कि नभन्ने मात्रै विषय बाँकी हो। अनि बर्को चाहिँ बादको ओढेको त्यो चाहिँ भने ट्रेडमार्क बनाएको। एउटा यिनीहरूले काङ्ग्रेस भने उनीहरू काङ्ग्रेस हुन्, डेमोक्रेट होइनन्। यिनीहरूले कम्युनिस्ट भने उनीहरू कम्युनिस्ट होइनन्। त्यसलाई हँसिया हतौडा लाउनेले ट्रेडमार्क मात्रै। अब त व्यवहारबाट पुष्टि भयो नि त। कम्युनिस्ट भनेको त उद्योग खोल्ने कुरा हो, काङ्ग्रेस भनेको योग्यता क्रम हो। डेमोक्रेसी भने के हो त? डेमोक्रेसी मात्रै हो जसले योग्यतालाई चाहिँ ग्यारेन्टी गर्छ। मेरिटोक्रेसी, डेमोक्रेसी, वाट इज मेरिटोक्रेसी? द्याट इज डेमोक्रेसी। त्यो कहाँ अभिव्यक्त हुन्छ भन्दा एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। यदि त हो डेमोक्रेसी। ल भन्नु यस्तो कहाँ छ? दीप बस्नेतलाई लगेर कोचियो होइन हो, अनि त्यसको हिस्सेदार गर्ने विष्णु पौडेल त मन्त्री छन् त। त्यो दीप बस्नेतलाई लगेको चाहिँ माधव नेपाललाई थर्काउनलाई भन्ने चर्चा पनि छ। अब दैव जानुहोस्, हामी जान्दैनौँ, तर यो डेमोक्रेसी त होइन। यदि त हामी भन्न सक्छौँ उनीहरूको जुन उठापटक छ, उनीहरूको जुन यो वाद प्रतिवाद छ, त्यसमा हामी के होला के होइन होला हामी भन्न सक्दैनौँ। भनेपछि यहाँनिर राजनीतिक नेतृत्व इमान्दार भएन, प्रतिबद्ध पनि भएन। प्रतिबद्ध छैन ऊ प्रतिबद्ध छैन। ऊ सिस्टम, जे सिस्टम उसले ल्यायो, आफूले ल्याएको, आफूले जन्माएको सन्तानप्रति त आफू हेर्नु नत्र भने हेर्नुहोस् त। यो तर्क गर्न सकिन्छ कि हाम्रो राजनीतिक नेतृत्व ठिक छ, प्रतिबद्ध छैन, इमान्दार छैन पनि भन्न सक्यो। अर्को ढङ्गबाट हेर्ने भने चाहिँ उसको बसमा छैन पनि भन्न मिल्छ। होइन, किन छैन? परिस्थिति तपाईँको बसमा हुनुहुन्न। मलाई जेसुकै सोध्नुहोस् त भन्छु, म मेरो बसमा छैन। सोधेर हेर्नु त अन्ट सन्ट। तपाईँको प्रश्न भएन भनेर पनि कतिले प्रश्नोत्तर उठेर गएका पनि रेकर्डहरू छन्। एउटाले अन्तर्वार्तै दिए रोकेर राखे, बसमा छ नि सबै कुरा छ। के कुरा बसमा हुँदैन तपाईँ भन्नु त? भनेपछि यिनीहरू जुन भन्छ नि हाम्रो बसमा छैन, यान त्यान यताउता, कतिले चाबी अन्तै रहेछ, यस्ता कुराहरू जुन भन्छ नि प्रधानमन्त्री भइसकेका मानिसहरूले, ती कुराहरूले चाहिँ कतै यस्ता अनसिन ह्यान्डहरूले चाहिँ यहाँ शासन गरिरहेका छन् अथवा शासन गर्नेहरूलाई बसमा पारिरहेका छन् भन्नुपर्ने अवस्था त आएको होइन? होइन होइन, त्यो जस्तो यो अवस्था त हिजो पनि थियो नि त। राजाहरूका पालामा पनि थियो, राणाहरूका पालामा पनि थियो। राणा जङ्गबहादुर बेलायतको भ्रमणमा गए उहाँ युकेमा। साउथ हेम्पटन भन्ने ठाउँमा उनको जहाज अवतरण भएको थियो। पहिलो नेपाली प्रधानमन्त्री पुगेको भनेर त्यो ठाउँ कस्तो रहेछ भनेर म आफू पनि पुगेको थिएँ लन्डनको भ्रमणमा जाँदाखेरि। साउथ हेम्पटनबाट जङ्गबहादुरलाई खबर भयो कि तिमी यहाँबाट चाहिँ सेन्ट्रल लन्डनसम्म आउनुपर्छ, झन्डै 3 घन्टा लाग्छ ड्राइभमा त्यहाँबाट। त्यहाँ म तिमीलाई स्वागत गर्छु भनेपछि जङ्गबहादुरले के भने मलाई लिन यहाँ आउनुपर्छ, होइन भने म यहीँबाट फर्किन्छु। जङ्गबहादुर भने के हो र ब्रिटिस साम्राज्यको अगाडि जङ्गबहादुरको के अस्तित्व थियो भन्नु त? केही पनि अस्तित्व थियो। अनि उनले त्यो मेन्टेन गरे र उनले अडान लिए। यस, अनि आए, अनि उनी त्यहाँबाट सेन्ट्रल लन्डन गए। अनि उनलाई सेन्ट्रल लन्डनमा स्पेसल एउटा हाउस खोज्यो, त्यहाँ बसे, बाँकी कुरा उनले गरे। र काहीँ पनि उनले जुन आफ्नो एउटा डिग्निटी हो, राष्ट्रको जुन डिग्निटी हो, त्यसमा उनले काहीँ पनि कम्प्रोमाइज गरेनन्। जङ्गबहादुर भन्ने के थियो? एउटा आभारा जस्तो मान्छे। पेरिसमा त उनले एकजना होटल डिलरसँग कुटाकुट गरेको थियो, किन जङ्गबहादुरको संस्कार त त्यही थियो नि। जङ्गबहादुर भनेर त एउटा साधारण खरदार भैदारबाट प्रमोट भएको मान्छे। तर जेसुकै होस् उसले चाहिँ ऊ जब मलाई यदि बोलाइएको निम्ता गरिएको हो भने मलाई स्वागत सत्कार यही गर्नुपर्छ। म चाहिँ उनीहरूको इन्डियनहरूको बुझाइ के थियो भने
ब्रिटिसर्सहरूको बुझाइ पनि के थियो भने नेपाल भनेको चाहिँ इन्डियन स्टेट्स जस्तै हो। जङ्गबहादुरको भनाइ के थियो भने हामी इन्डियन स्टेट्स जस्ता होइनौँ। यस्ता अनेकचोटि प्रकरण भएका छन्। त्यति अडान लिने नेता पनि अहिले भएन होइन। अब मैले भनेको खालि के भने चाहँदाखेरि नसकिने भन्ने कुरा केही पनि छैन। तर कतिपय सन्दर्भमा चाहिँ प्रधानमन्त्री केपी ओलीले अडान लिएको चाहिँ पछिल्लो पटकमा देखिन्छ। त्यो चाहिँ होइन, त्यो अडान उनको अडानको हकमा के भयो भने पारदर्शिता भएन। उनी किन अडान लिइराखेका छन् भन्ने कुरा प्रश्न भएन। जस्तो नाकाबन्दीको कुरामा त हामी आफै थियौँ त केपी ओलीसँग। त्यसलाई हामीले राष्ट्रिय आकाङ्क्षा भनेका थियौँ। त्यो जगमा उनी 2 तिहाईमा पुगे। त्यसपछि त एउटा नि उद्योग खुलेन। के कारणले भारतले हामीलाई पटक पटक नाकाबन्दी लगाउँछ त्यसको थाहै निराकरण आजको प्रश्न हो नि त। राजाहरूले त यही चिज गरेका थिए। उनीहरूले त एक पछि अर्को पूर्वाधार खडा गर्नेमा आफ्नो साधन स्रोतहरूलाई चाहिँ समर्पित गरेका थिए। ट्रली थियो हामीसँग काठमाडौँमा। भारतसँगको निर्भरतालाई कम गर्न न ट्रली खोलिएको थियो। भनेपछि नाकाबन्दीमा अडिनु मात्रै ठुलो कुरा हो। त्यो त गौण कुरा। अहिले हामी आलोचना गर्न थालिहाल्यौँ नि। अहिले किन भन्दाखेरि अडिएपछि हामीलाई आत्मनिर्भर बनाउनको लागि सरकारले के कदम चाल्यो, त्यहाँबाट आधार निर्माण गर्नु त्यो महत्त्वपूर्ण। त्यसबाट क्वालिफाइड भन्ने हुन्छ। जस्तो भनौँ न अहिले केपी ओली आएको 3 वर्ष भयो होइन। तपाईँ भन्नु एउटा कुटीर उद्योग पनि खुल्यो त नेपालमा। धागोमा पनि हामी आत्मनिर्भर भयौँ। मेनिफेस्टोलाई नै हेर्ने हो भनेदेखि चाहिँ धेरै कुराहरू छन् डाक्टर साहब त्यसमा। होइन, मैले त्यो त व्याख्या गरिसकेँ नि। भन्नु महत्त्वपूर्ण कुरा होइन, भनेअनुसार कायम रहन्छ कि रहेन त्यो महत्त्वपूर्ण कुरा। त्यसमा के प्रधानमन्त्रीले विकासका पूर्वाधारका कुराहरूलाई नै अतिरञ्जित गरिदिनु भयो। अब त्यसमा कसैले बहस गर्यो भनेदेखि पनि त्यो मिथ्या हुने अथवा त्यो कुरामा मानिसले पत्यार नगर्ने अवस्था बनिदियो। त्यो त अहिले त प्रधानमन्त्रीलाई एक प्रकारको एउटा ढड्वारे जस्तो सोसियल मिडिया तपाईँले हेर्नुभयो भने एउटा जोकर जस्तो भनिरहेछन् नि त अहिले। हो त उहाँ त्यस्तो। अब उहाँले भनेको कुराको आधारमा त हो भन्ने देखिन्छ। रेलको कुरा गर्नुहुन्थ्यो, कहाँबाट एउटा रेल लिएर आइयो, त्यो ल्याएर ओडाएर राखेको छ, चोरी हुन थाल्यो भन्ने छ। हेर्नु होला अर्को वर्ष त्यो ड्यामेज हुन्छ, 90 करोड झ्वाम भयो होइन। अब यहाँ रेलको कार्यालय खोलेको छ क्यारे छ, त्यहाँ एउटा मान्छेलाई एमडी बनाएर कार्यालय त पानी जहाजको पनि खोलेको छ। पानी जहाजको पनि खोलेको छ। जहाजको टिकट काट्नु पुसे गतेबाट भनेको थिएँ 3 वर्ष अगाडि। अब अहिले अर्को 2 वर्ष बितिसक्यो। अनि यो रेलवे ट्र्याकको कुरा थियो चाइनासँग तर्फ, त्यसको डिपिआर पनि बनिरहेको छैन। सब त जोकिङ भन्ने कुरा त पुष्टि भयो नि त। यो कुराले के प्रधानमन्त्री हल्का हुनुभयो भन्ने कुरा देखायो होइन। अब उहाँले त्यो किन भन्नुभएको, उहाँले प्रोपोगेन्डाको लागि मात्रै यो गरेको रहेछ भन्ने कुरा अब पुष्टि भयो। प्रोपोगेन्डाको लागि त उहाँ त्यस्ता कुराहरू गर्नुहुँदो रहेछ कि जुन कुराले तत्कालको लागि चाहिँ आनन्द दिने, भुलभुलैयामा राख्ने, दीर्घकालमा कुनै त्यो काम रेखाङ्कन नगर्ने खालको कुराहरू गर्नुहुँदो रहेछ। होइन, उहाँले चाहिँ पब्लिक कन्जम्सनको लागि झुट बोल्नुभएको रहेछ। कति दिन बोल्न सकिन्छ त्यस्तो झुट? तब अहिले मान्छे केपी ओलीलाई गन्ती गर्दैनन् त। नत्र केपी ओलीसँग जत्रो शक्ति अरू कुन प्रधानमन्त्रीसँग थियो र कसैसँग पनि थिए। अनि भनेको पार्टीभित्र अहिले उहाँहरूको देखेको लफडा पनि यस्तै कुराहरूले गर्दाखेरि भएको हो कि त्यहाँ चाहिँ अलिक बेग्लै प्रकारको कुरा भित्र चलिरहेको छ, बाहिर देखिएको चाहिँ अर्कै खालको रङ्गमञ्च चाहिँ अर्कै देखिएको हो। डाक्टर त्यो पदको लडाइँ हो प्रष्ट, जम्मा अरू त्यसमा कुनै विषयवस्तु छैन। त्यहाँ कुनै सिद्धान्तको वादको लडाइँ छैन। तपाईँ त्यत्रो 38 पृष्ठको कागज हेर्नुभयो, 18 पृष्ठको कागज हेर्नुभयो, भर्खर माधव नेपालको चाहिँ अन्तर्वार्ता सुन्नुभयो, एक ठाउँमा पनि राजनीतिक प्रश्न छ मलाई भन्नु त कुन चाहिँ छ भन्ने गर्नु। त्यो 19 पेजमा एक ठाउँमा चाहिँ प्रचण्डजीको भनाइ चाहिँ पार्टीले सरकारलाई नियन्त्रण गर्नुपर्छ भन्ने, उहाँहरूको जुन कम्युनिस्ट आदर्श सिद्धान्त अनुसार चल्नुपर्छ भन्ने कुरा देखिन्छ। अलिकति उहाँहरू अल्ट्रा लेफ्ट अझै पनि त ह्याङओभर रहेको देखिन्छ नि डाक्टर। अल्ट्रा लेफ्टिजम देखिन्छ, अल्ट्रा लेफ्टिजम मात्रै देखिन्छ। त्यसको माग के छ भने केपी ओलीले पद छोड्नुपर्छ, यति हो नि त। यो वैचारिक प्रश्न हो र यो। जहाँसम्म पार्टीको मातहत सरकार हुनुपर्छ भन्ने कुरा हो, त्यसो भने फिर्ता बोलाए भएको नि केले रोकेको छ त उहाँहरूलाई? प्रधानमन्त्रीलाई केले रोकेको छ त? संसदीय दलबाट। संसदीय दल त प्रक्रियामा जाने कुरा भयो। त्यो पार्टीले पार्टीकै बैठक बसेर प्रधानमन्त्रीलाई किन अनुशासनको कारबाही नगर्ने, किन तपाईँले यो कुरा बिराउनु भएको छ, अथवा सैद्धान्तिक कुरा हो भने किन तपाईँले क्रान्तिलाई अगाडि बढाउने कुरालाई तिलाञ्जली दिनुभयो? यहाँ केन्द्रित किन हुँदैन त उनीहरू? किनभने यो पदको मात्रै, त्यस कारण उनीहरूले त्यहाँ के भनेको छन्, अत प्रधानमन्त्रीले त्याग गर्नु पर्दछ। के हो त्यो त्याग भने? त्यही ल्याङ्ग्रे पद हो एउटा, प्रधानमन्त्रीको पद। यस, और पार्टीको चिफ, दुईमा एउटा छोड्नुपर्छ भन्ने कुरा। र प्रधानमन्त्री दुवै चिज छाड्नेमा हुनुहुन्न। अब त्यो पनि पदकै कुरा भयो।
अनि त्यो तल घिस्रेर छोरीलाई कसरी तिमीले जबरजस्ती जितायो भन्ने ठाउँमा पुग्यो। यसले गर्दा लोकतन्त्र नै एउटा घृणित वस्तुको रूपमा, कम्युनिजममै एउटा घृणित वस्तुको रूपमा अभिव्यक्त भयो। यो त सैद्धान्तिक होइन होला नि त प्रश्न। यसले चाहिँ त्यहाँ सैद्धान्तिक विवाद छैन भन्ने कुरा देखायो तपाईँको उत्तर अनुसार डाक्टर साहब। उहाँहरू चाहिँ यसलाई सैद्धान्तिक लेप पनि लगाउँदै हुनुहुन्छ। त्यही त भने मैले पनि पढेको छु 18 पेजको, मैले पनि पढेको छु 38 पेजको, र म आफै कम्युनिस्ट पार्टीबाट डेभलप भएको केटो हुँ। डकुमेन्ट पनि पढायो मैले, पार्टीको रूपमा पनि पढेको, र अनुसन्धान पनि मेरो कम्युनिजम नै हो। त्यसको आलोकमा म के भन्न सक्छु भने यो चाहिँ 38 र 1850मा सैद्धान्तिक र राजनीतिक प्रश्न एक ठाउँमा छैन। यो केवल पदको लागि मात्रै छिनाछप्ती हो। यसले कहाँ पुर्याउँछ उहाँहरूलाई? यसले चाहिँ पार्टीको साख बर्बाद हुन्छ, निर्वाचनमा यिनीहरू समाप्त हुन्छन्, त्यस्तै पऱ्यो भने पार्टी विभाजित पनि हुन सक्छ। तपाईँले अघि एउटा बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो डाक्टर साहब कि यदि प्रधानमन्त्री केपी ओलीसँग विमति छ उहाँको कार्यशैलीसँग भनेदेखि पार्टीको चाहिँ एकै तर्फबाट उहाँ प्रधानमन्त्री हो नि त, उहाँलाई फिर्ता बोलाउन सक्छ। त्यो फिर्ता बोलाइराखेको छैन, तर छेकिराखेको छ, घेरिराखेको छ। प्रधानमन्त्रीको भनाइ पनि त्यही छ नि, मलाई काम गर्न दिएन, खाली खुट्टा मात्र अल्झाइराख्यो भन्ने होइन? होइन, त्यो प्राविधिक रूपमा गलत छैन। त्यस्तो कुरालाई उहाँले सम्बोधन गर्नुपर्छ र यो तरिकाले पदमा झुन्डिरहनु उचित पनि हुँदैन प्रधानमन्त्रीले कसैले पनि। किन यदि तपाईँलाई त्यस्तै कुरा हो भने ल ठिक छ नि त, भन्न सकिन्छ नि त। जस्तो कृष्णप्रसाद भट्टराई माथि यही दबाब हो नि त गिरिजाको 56मा। यस, ल त्यसो भने ठिकै छ त गिरिजा। उहाँको एउटा मात्रै माग थियो लास्टमा, म फ्रान्स गएर आउँछु, राजीनामा दिन्छु। यस, त्यो पनि गर्न दिनुभयो? हुँदैन भने यिनीहरू 1 मिनट पनि हुँदैन भने। तर यी त कृष्णप्रसाद भट्टराई न गिरिजा कृष्णप्रसाद भट्टराई थिए, न यिनीहरू कृष्णप्रसाद भट्टराई हुन्। ल भइगयो भन्यो उनले। बडा मार्मिक भाषण थियो नि त्यो, तिक्तताका साथ, मर्मस्पर्शी। सायद म पनि रोएको थिएँ होला त्यो सुन्दा। त्यो चाहिँ साह्रै भावुक बनाउने खालको भाषण थियो त्यो चाहिँ। यो गर्ने नेताहरू हामीसँगै थिए। आज प्रधानमन्त्री त्यसो भएदेखि पार्टीको यो किचलो चलिरहँदाखेरि, देश असरल बनिरहँदाखेरि आफ्नो पार्टीको किचलोको कारणले राष्ट्र नै चाहिँ बन्धक बन्नु भने त त्यो त बडा अपराधै हो नि त्यो त होइन? उहाँहरूले त्यसलाई राष्ट्रको के कुरा भयो? अब चाहिँ सरकारी निवासलाई दुरुपयोग गरेर 9 महिनादेखि निरन्तर उहाँहरू, मान्छे कोभिडमा मरिरहेछन्, आज कि भोलि भइराखेको छ। तपाईँको सुझाव चाहिँ अथवा तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीले त्यसो भएदेखि लो भइहाल्यो त भनेर चाहिँ हिजो 56 सालमा कृष्णप्रसाद भट्टराईले जे गरेका थिए त्यसै गरी राजीनामा दिने बेला भएको छ? त्यो गरिदिए मैले देख्दा लोकतन्त्रका लागि राम्रो हुने हो। अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यसो गर्दाखेरि चाहिँ सरकारको अस्थिरता हुने भयो भन्ने कुरा चाहिँ आउँछ फेरि। त्यसैले मैले के भनेको भने म्यान्डेट त केपी ओलीले अब 5 वर्षको स्थिरताको लागि हो। पार्टी एकता पनि त्यही कारणले भएको छ। प्रधानमन्त्री प्रचण्डको चुकाइले केपी ओली त्यहाँ पुगेका हुन्। केपी ओली त्यहाँ एकछिन प्रचण्डको चुकाइ भने यस भन्नाले 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, दुराशयवश भन्नुभयो प्रचण्डले प्रधानमन्त्री पद छोडे भन्ने नाटक गरे। यो ठगी हो भनेर मैले मिडियाका साथीले हेरेर नोट गराएँ। साथी प्रचण्ड भन्ने मान्छेले जे बोलिराखेका छन् यो झुट हो। यो मैले यो भन्थेँ, उहाँले दोहोऱ्याएर भन्नुभयो सबभन्दा राम्रो सरकार केपीकै छ, पूर्ण अवधिको लागि मैले उहाँलाई प्रधानमन्त्रीत्व दिएको हुँ। अब तपाईँ 18 पेजको जे गफ गरे पनि आशय के हो भने प्रचण्डको त्यसमा सहमति छैन। योलाई उनले प्रयोग गरेर, तर उनलाई त्यो सहमति थिएन भने 2.5 वर्षको त उनको लिखित सहमति थियो, उनले मैले पूर्ण अवधि दिएँ किन भन्नु पर्थ्यो त? हो, यही नै उहाँहरूको लाचारीको जड हो मैले भनेको छु। किनभने यो जगबाट केपी ओलीले सत्ताको संरचना खडा गरेको हो। यसको जग चाहिँ प्रचण्डले दिएका हुन्, संरचना मात्रै केपी ओलीको हो। यदि उनले सायद त्यसभित्र यो आशा थियो कि डाक्टर साहब जस्तो चाहिँ तपाईँलाई पूर्ण अवधि प्रधानमन्त्री चलाउनको लागि मेरो मन्जुरी छ र त्यसको बदलामा तपाईँले मलाई पार्टी सञ्चालन गर्न दिनुपर्छ भन्ने उहाँको आशय थियो नि त होइन? होइन, त्यो त उनीहरूले मङ्सिर 26 गते कुनै के भन्छन् नि होइन। अब कार्यकारी अध्यक्ष तिमीलाई भयो भने त भनिदिएको छ। त्यसो भने ल ठिक छ, म कार्यकारी अध्यक्षपट्टि लागेँ, महाधिवेशनको तयारीतर्फ लाग्छु, तपाईँले सरकारको काम गर्नुहोला भनेर उहाँले रोल्पा डोल्पा रुकुम ताप्लेजुङ महाधिवेशनको तयारीको क्रममा हिँडिदिने हो भने केपी ओली आफै आफ प्यारालाइज भइहाल्छन्। किन अहिलेको मेन मकसद भनेको त पार्टी एकतालाई निश्चित दिशा दिने हो र महाधिवेशन, आगामी महाधिवेशनबाट चाहिँ
स्थायी नेतृत्व निर्माण गर्ने अहिलेको मूलभूत सरकार भनेको त बाइ द वे न हो। भनेपछि त कार्यकारी अध्यक्ष उहाँ यदि हो भनेदेखि त पार्टीको गतिविधिमा उहाँ चले भयो। नै हो भने होइन, हो होइन हामीलाई थाहा छैन। हामीलाई के थाहा छ भने प्रचण्ड पनि त्यो पार्टीका एकजना अध्यक्ष हुन्। अब हामीलाई उनीहरूको व्यवहारले के दियो भने दुईटैको आकर्षण मन्त्री प्रधानमन्त्री पदमा छ, पार्टीमा होइन। पार्टीमा होइन। अब अहिले चैतमा महाधिवेशन छ, आज हामी पुसको प्रवेशमा छौँ होइन, माघ फागुन, जब 2 महिना यस्तो प्रधानमन्त्री के प्रधानमन्त्री हुन्छ नेपाल भन्नु त मलाई। यसको मतलब चाहिँ महाधिवेशन हुँदै छैन भन्ने कुराको सङ्केत हो। ल माधव नेपालले भनिसक्नुभयो महाधिवेशन हुँदैन भनेर, त किन त भन्दा उहाँहरूको पुरा फोकस यो पदमा छ, को मन्त्री हुने, कसकी स्वास्नी के हुने, को राजदूत हुने, यही मात्रै छ नि त। अनि यो कम्युनिजम हो त भने मैले चाहिँ भनेपछि त अब महाधिवेशन पनि नहुने भयो, प्रधानमन्त्रीको लागि यो लडाइँ पनि अनवरत रूपमा चलिरहने भयो। क्लियर देखियो त। राज्य चाहिँ अब राज्य त अब यस तिम्रो राज्य चलाउने जिम्मा चाहिँ कसलाई दिने? पशुपतिलाई दिने कि स्वयम्भूलाई दिने कि कसलाई दिने त? उनीहरूले त पशुपतिको पनि ढोका बन्द गरिदिए। पशुपति पनि छैन नि त नेपालमा अहिले, छ त ढोकै बन्द छ भन्ने सुन्छु त। म गएको थिएँ 4 महिना, मेरो मित्र आउनुभयो, यो कोभिडको नाममा रात दिन घरमा बसेर देवी देवताका मन्दिरहरू पनि थुनेर हुँदैन डाक्टर साहब, हामी बाहिर जानुपर्छ भन्नुभयो एकजना मित्रले। पहिलो चरणमा म पशुपति दर्शन गर्न गएँ, ढोका बन्द छ। कहाँ पशुपति छ नेपालमा अहिले? 1 गतेदेखि खोल्नुहुन्छ उहाँले। अब भगवानको ढोका पनि आवधिक हुन्छ, भगवानको ढोका थुनेर शासन गर्ने हो। कोभिडको डर छ नि त, कोभिडको डर छ, भगवानबाट आशीर्वाद पो लिनुपर्छ त। भिड हुन्छ भनेर त भिड हुन्छ, त्यसो भने जुलुस किन गरिरहेको थियो? फेरि हिजो प्रमुख प्रतिपक्षको थियो, अस्ति चाहिँ प्रधानमन्त्रीका युवा कार्यकर्ताको थियो, निकोर्सी चाहिँ उहाँ सङ्खुवा सभा र ताप्लेजुङ गइरहनु भएको थियो, त्यो चाहिँ हुने। अनि भगवानको ढोका चाहिँ कोभिड लाग्ने, यही हो व्याख्या। मिल्दैन त्यसो गर्न? होइन, मिल्छ मिल्दैन भन्नेमा हामी डिबेट गरौँला। नागरिकप्रतिको संवेदनशीलता भन्नु पर्यो। विरोधाभास भयो नि त। जस्तो अस्ति पनि राजावादीहरूको भन्ने जुलुस थियो यहाँ, ती पनि त नागरिक हुन्। अब उहाँ खालि मचिन्द्रनाथको भोटो देखाउनेमा मात्रै हस्तक्षेप भयो भनेर त्यसै कारण तपाईँले सङ्केत केही गरिराख्नु भएको छ, यसको आशय के निकाल्नु भयो तपाईँले? होइन, यसको आशय मन्दिरको ढोकाहरू बन्द गर्ने, बाँकी सबै कुरा खुल्ला गर्ने भनेमा त तपाईँ यसमा के अर्थ देख्नु? विरोधाभासपूर्ण भयो, आफूले गर्दा चाहिँ जे पनि ठिक भयो, मतलब केही गम्भीर अर्थ त होइन। गम्भीर, अब यसलाई गम्भीर के हुन्छ त्यो म भन्न सक्दिनँ, तर मैले भनेको कुरा चाहिँ के भने आफूले चाहिँ मान्छे मार्दाखेरि पनि हुने, अर्काले चाहिँ आलोचना पनि गर्नु नहुने भनेपछि त दुविधा दोहोरो मानक भएन भने। डाक्टर साहब, मूल प्रश्नमै आएँ म अघि पनि, बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। यो जुन पार्टीभित्रको उहाँहरूको विवाद जुन छ नि, राज्य त बन्द हुनु भएन नि त होइन? यसमा 2वटा विकल्प हुनुभयो कि चाहिँ नि ल ठिक छ, ल तपाईँहरूले भने जस्तै गरी ल ठिक छ, पार्टी एउटाले चलाउने, सरकार एउटाले चलाउने, यो कुरा क्लियर डिफाइन गर्नु पऱ्यो। के होइन भने ल भइगयो त भइगयो, ल मैले छाडिदिएँ, ल 3 वर्ष चलाएँ, ल तपाईँहरू को हो आउनु भन्नु पऱ्यो, अथवा अर्को केही विकल्प छ? हो, जुन यो तपाईँले अहिले चाहिँ सेन्थिसाइज गर्नुभएको छ नि, मैले अघि भन्न खोजेको थिएँ त्यो थियो। त्यति गरेर चाहिँ उहाँहरू प्रधानमन्त्री हुनुभयो। केपी ओली पनि त नाम मात्रको नेता त होइन होला, एउटा पद त उहाँसँग रहिरहन्छ होला। सेन्ट्रल कमिटीमा 20-25% त उहाँको होल्ड भइ नै रहन्छ होला। अनि यिनीहरूले कसरी चलाउँछन् त यो पार्टी र यो राज्य? उनीहरूले पनि त एउटा मूल्यमा कि बरु सहमति भए जस्तो भनौँ न, प्रचण्ड चुके नि त, 2.5 वर्षमा उहाँले कम्प्रोमाइज गर्नु हुँदैन थियो। यदि त्यो गरिदिएको भए हामी नै के भन्थ्यौँ भने ल अब 2.5 वर्षको कुरा थियो, पार्टीको सहमति अनुसार ल अब भनेर म तपाईँ यो अनुसार हुनुहुन्न भने बिदा पाऊँ, सबै मोरल एउटा राइट एथोरिटी प्रचण्डसँग हुन्थ्यो नि त। ए बिदा पाऊँ भने अध्यक्षबाट होइन होइन, पार्टी एकता त शर्तसहित गरिएको छ नि त। त्यसमा चाहिँ 5 बुँदामा चाहिँ सहमति छ, त्यसको 4 नम्बरमा आलो पालो प्रधानमन्त्रीत्व छ। हामीले चाहिँ पार्टी सहमति अनुसार आलो पालो प्रधानमन्त्रीत्वमा सहमति गरेका हौँ। अब 2.5 वर्ष पुग्यो, आफ्नो एउटा ठाउँमा आउँ भन्ने बित्तिकै त केपी ओलीले कि पार्टी एकता भङ्ग भयो भन्नु पर्थ्यो कि प्रधानमन्त्रीको पद चाहिँ खाली गर्नु पर्थ्यो। त्यहाँ गल्ती कहाँनिर भन्दाखेरि मैले तपाईँलाई पुरा अवधि दिएँ भइगयो भनेर चाहिँ त्यसपछि उहाँले अनेक बिङ्गा निकाल्न थाल्नुभयो। माधव नेपालको आफ्नै किसिमको तुस थियो होला त्यहाँ, त्यो जोडिनु भयो।
सबैलाई थाहा छ नि, यी सबैमा गए, यी सबै नेताहरूमा सबैभन्दा आलोच्य नेता केपी हो भन्ने कुरा कसलाई थाहा छैन? जसलाई पनि थाहा छ नि। तर यो जग चाहिँ प्रचण्डले दिनुभयो, जहाँ उहाँले यो संरचना खडा गर्नुभयो। अब यसको नतिजा त भनिसकेको छ गोकुल मास्कोटाहरूले, यसमा तलमाथि अल्पमत बहुमत हुने बित्तिकै पार्टी एकताको प्रक्रिया भङ्ग हुन्छ। उहाँहरूको अहिलेको चाहिँ यो सङ्क्रमणकालीन व्यवस्था र विधान भएको हुनाले त्यहाँ अल्पमत र बहुमत हुँदैन भन्ने उहाँहरूको तर्क छ। त्यो नै त्यहाँ छ। र अल्पमत पनि हुँदैन, बहुमतको प्रक्रियाबाट पनि जाँदैन, दुवैले अडान पनि नछाड्ने भनेको एउटाले पद नछाड्ने, अर्कालाई त्यो नभई नहुने भनेपछि त्यो विवाद त अनवरत चलिराख्ने भयो। त्यो चलिरहेको छ। 9 महिना भनेको कम समय हो त। राष्ट्रिय सङ्कट छ आज, बल्कि वैश्विक सङ्कट छ कोभिडले। एक दिन त्यसमा छलफल हुँदैन, एक दिन पनि भएको छैन। त्यो डकुमेन्टमा मलाई लाग्छ त्यो कोभिड भन्ने शब्दै परेको छैन होला। त्यसै जनताको चाहिँ स्वास्थ्यमा, राष्ट्रको भाग्य र भविष्यमा खेलवाड गर्ने अधिकार उनीहरूलाई पोलिटिकल्ली पनि छैन। त्यो खेलवाड गर्नेलाई चाहिँ के हुन्छ? लोकतन्त्रमा त त्यही हो। राष्ट्रको चाहिँ तपाईँको राज्यको यस्तो संवेदनशील अवस्थामा संसारका कयौँ राष्ट्रका चाहिँ नेताहरूको तालु खुलिसकेको छ कि अब के गर्ने, कसरी उम्कने, कसरी चाहिँ जोगिने भनेर। हाम्रोमा चाहिँ के छ भने लुछालुछमा तालु खुलेको छ। देखिरहेको छ। तपाईँको रौँ मैले तानिराखेको छु, मेरो तपाईँले तानिराख्नु भएको छ। रौँ भयो नि, यहाँ त लुगा खोलाखोल भयो होइन, खालि एउटा कट्टु मात्रै अब बाँकी छ। अब कट्टु खोलेपछि के देखिन्छ त? उहाँहरू त्यहाँ हुनुहुन्छ, उसले उसको लुगा खोल्ने, उसले उसको लुगा खोल्ने। त्यो पार्टी विभाजनको दिशातर्फ जाँदै गरेको देख्नुहुन्छ? त्यो त प्राय सम्भव छैन, किनभने यो घिउ बेचुवा र तरवार बेचुवाको लडाइँ हो। घिउ बेचुवा र तरवार बेचुवाहरू चौतारीमा बसेर तरवार बेचुवाले घिउको गाथा गाउँछ, घिउ बेचुवाले तरवारको गाथा गाउँछ। दुवैको उद्देश्य एकअर्काको सामान बेच्नुहुन्छ र नाफा कमाउनुहुन्छ। यी त्यस्तै हुन्। मैले चाहिँ हिजोदेखि के भनेको भने यो एकता सम्भव छैन, किनभने स्वार्थी समूहको सम्मिलन पार्टी एकता हुँदैन। वैचारिक एकता मात्रै पार्टी एकता हुन्छ। त्यसको लागि सैद्धान्तिक एकता, सैद्धान्तिक प्रश्नमा मिलन बिन्दु खोजिनुपर्छ। भनेपछि यो एकता होइन भन्ने कुरा त तपाईँ हिजोदेखि भनिराख्नु भएको छ। बिछोड हुन्छ भन्ने कुरामा चाहिँ फेरि त्यसमा पनि तपाईँ सहमत हुनुहुन्छ? स्वार्थी समूहहरूको जस्तो भनौँ बिछोड हुने बित्तिकै त यिनीहरू त जिरोमा आउँछन् नि। त्यहाँनिर के छ भने बिछोड हुँदाखेरिको फाइदा नाफा घाटा हेरिन्छ। त्यहाँ नाफा त हुँदैन। एउटाको प्रधानमन्त्री पनि चेट हुन्छ, अर्कोको ठुलो पार्टीको अध्यक्ष हुने मनसुबा पनि चेट हुन्छ। यी त यिनको अब त्यहाँ त 200-300 सांसदहरू छन् नि त, उनीहरूको भाग्य भयो। उनका छोराछोरी मन्त्री छन्, मन्त्री छन्। हेर्नु त एउटा मन्त्रीलाई प्रचण्डले मन्त्री बनाएर त्यहाँ पठाएका छन्, केपी ओलीको तरफदारी गर्छन् त्यहाँ। त्यस्ता त मान्छे नेपालमा नेता छन्। तिनका कार्यकर्ता कस्ता होलान् विचार गर्नु न। सामान्य नैतिकताको कुरा हो। सामान्य के सामान्य मिनिमम त यो जो भयो भनेपछि डाक्टर साहब, ओ फुट पनि हुँदैन, जुट पनि हुँदैन भनेपछि अनि हुन्छ चाहिँ के त? के भयो? जस्तो राप्रपाले 3टा अध्यक्षको सिस्टम गर्यो। मधेसवादीहरूको कुरा पनि 6वटा उनीहरूको हो हैन। अब यता यिनीहरूको पनि त्यही छ। विवेकशील साझाको त 2वटा भए। अब हेर्नु त, ल त्यो भन्नु हेर्नु न। अब एउटा अध्यक्ष र अर्को संयोजक रे। ल हेर्नु के हो भने के हो त्यो? ल हेर्नु त, ल उहाँलाई सिस्टमै थाहा रहन्छ। संयोजक भनेको अस्थायी व्यवस्थाको लागि राखिन्छ, अध्यक्ष भनेको कार्यकारी अध्यक्ष हुन्छ। उहाँहरूलाई सिस्टमै थाहा रहन्छ। स्वाभाविक के हो, उहाँहरू राजनीति बढाउनु भएको छैन। मैले राजनीति हुन्छ रविन्द्रजी भनेर मैले पहिला भनेको मैले लखेटेँ। भनेपछि के हुन्छ भन्दाखेरि यस्तै भइरहेको छ। यो त यही लडाइँ चलिरहेको छ। स्वार्थीहरूको त्यही हुन्छ। यसमा नि डाक्टर साहब एउटा चाहिँ प्रधानमन्त्रीको एउटा स्टेटमेन्ट चाहिँ बडा गम्भीर लाग्छ मलाई कि उहाँ यदि म माथि कुनै एक्सन लिइन्छ भने म महा एक्सन लिन्छु भनेर, तपाईँ त्यसलाई कुन अर्थमा बुझ्नुहुन्छ? म त त्यो स्वाभाविक रूपमा बुझ्छु। र मेरो भनाइ के छ भने यसमा प्रचण्डले प्रधानमन्त्री त छोड्नु पर्यो भने पार्टी विभाजन, प्रचण्डले प्रधानमन्त्री हुन नपाउँदा पार्टी विभाजन, केपी ओलीले प्रधानमन्त्री छोड्नु पर्दा मध्यावधि महाएक्सन भनेको त्यही हो। अझै त्यो सम्भावना देख्नुहुन्छ? यसको बाटै त्यहाँ पुग्छ त। यो हिँड्दै जाँदा समानान्तर गतिमा हिँडिराख्नु भएको छ। प्रधानमन्त्री नपाउँदा प्रचण्डले पार्टी विभाजन, प्रधानमन्त्री छाड्नु पर्यो भने उनले मध्यावधि संसद विघटन, मध्यावधि। बस यति मात्रै हुन्छ यसको बटम लाइन, अरू केही हुनै सक्दैन। त्यसकारण मैले के भनेको छु भने जे हरकत बहुमतको नाममा उहाँहरूले गरिरहनु भएको छ, म भए उहाँहरूलाई पहिल्यै पार्टीमा कारवाही गर्थेँ भने म पार्टीको अध्यक्ष भइदिएको भए। किनभने कम्युनिस्ट पार्टीमा त्यो सब गर्न पाइँदैन।
पाइँदैन भने केपी ओलीले पनि पाइँदैन भने बरु पाइँदैन, तर त्यस्तो त गर्नै पाइँदैन। मलाई एउटा रोचक लागिरहेको कुरा चाहिँ नेकपामा विवाद छ, हिजोबाट त काङ्ग्रेस पनि सडकमा आयो, उसको सडकमा आए चाहिँ कुन प्रकारको हुनेछ भोलिका दिनले अझै प्रश्न पार्दै जाला। देशैभरि हिजो त उसले प्रदर्शन गर्यो, एक खालका मानिसहरूले अलिकति आँखा रसिलो पारेको, मुहार उज्यालो पारेको पनि देखियो कि कम्तीमा एउटा आयो है, अलिकति आउनु खोज्यो है भनेर। तर यो विवादमा नि डाक्टर साहब, यो विवादमा चाहिँ शीतल निवासको सक्रियतालाई तपाईँ कुन रूपमा? त्यो लज्जास्पद हो, त्यो उहाँले त्यो गर्न सक्दैन। तर मैले त्यसलाई विषय ठानेको छैन। विषय के ठानेको छु, राइट मेन राइट प्लेस भन्थे नि प्रकाश बाबु। तपाईँहरूले पनि धेरै अन्याय गर्नुभएको छ होइन, मिडियाले पनि यो कुरालाई मूल प्रवाहीकरण गरिदिएन। राष्ट्रपति हुनलाई त कसैको स्वास्नी हुँदैन राष्ट्रपति भइँदैन के बाबु? साउथ एसियामा यो नै चलेको छ। लोकतन्त्र बर्बाद भयो, पाकिस्तानको कुरा त्यही भयो। बङ्गलादेशमा बल्ल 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 अहिले चाहिँ आखिरी परिवारवादै हाबी छ त्यहाँ पनि, तर कुनै न कुनै रूपमा डेलिभरी दिएको छ हसिनाले होइन। भारतमा हेर्नु त्यत्रो काङ्ग्रेस पार्टी बर्बाद भयो। अब तपाईँहरू राष्ट्रपतिको भूमिका भएन भन्नुहुन्छ, उहाँको राष्ट्रपति हुने ल्याकतै छैन। जसलाई पाए त्यसलाई राष्ट्रपति बनाएपछि उसले त्यो पदको गरिमा बुझ्नै सक्दैन। त्यो पदको गरिमा त बुझ्नु पऱ्यो नि त। कमसे कम म यहाँ आएर बसेको छु, मैले यो सिटको गरिमा बुझिनँ भने अब के हुन्छ भन्नु त? भनेपछि हामीले त्यस्तो मान्छेलाई राखेका थियौँ जसले चाहिँ आफ्नो त्यो मेरो जिम्मेवारी के हो, दायित्व के हो भन्ने कुरा बुझेकै थियो। त्यो त प्रष्टै बुझ्यो उहाँले, त हरेक पार्टी त्यहाँ गर्नुभएको छ। उहाँको कारणले त मानिसले यो शिशु गणतन्त्रमाथि नै प्रश्न उठाइराखेका छन् नि त। त्यो पनि भ्रामक कुरा हो। यो शिशु छैन, यो तिग्रे भइसक्यो। 30 वर्ष भयो प्रकाश बाबु यो सिस्टममा आएको। 30 वर्षमा त राजाले यति पूर्वाधार खडा गरेको थियो। गणतन्त्र आएको त 12-14 वर्ष मात्रै भयो नि त। 14 वर्षमा 65 नै भन्नुहोस् न। त्यसो भने त राजाले महेन्द्रले पनि त जम्मा 17 to 28 12 वर्षको शासन त हो नि। त्यही आजका सबै पूर्वाधार त्यही 12 वर्षका उपजन। 1 वर्षमा सिङ्गापुर लिङ्गा ली कुवान यूले 10 वर्षमा आजको सिङ्गापुरको प्रारूप खडा गरेका थियो। यही कुरा तेङ स्यापिङले गरे। माओ त्से-तुङको कारणले तेङ स्यापिङ जेलमा जानु परेको थियो। पछि उनी पावरमा आए र उनले 5 वर्षमा नयाँ चिनको प्रारूप खडा गरिदिए। तपाईँ म कस्तो बोल्छु भन्ने कुरा मेरो पहिलो लाइनबाटै थाहा हुन्छ र तल दर्शकहरूले जजमेन्ट गरिहाल्छन् यो सुन्नुपर्छ कि पर्दैन। म एक लाइन बोल्यो भने यो रहेछ, अर्कोमा जाउँ भन्छ मान्छे हिँडिहाल्छ। काम गर्ने मान्छेले सुरुमै छनक सुरुमा मर्निङ सोज द डेज भनेको यही हो। हुने बिरुवाको चिलो पात हैन, त्यही हो। नहुने बिरुवाको खस्रो। तर यहाँ अब विद्या भण्डारी बिचारा अब त्यसभएदेखि यी संस्थाहरूसँग आशा गर्न सकिन्न। त्यो त आशा गर्नु बेकार चाहिँ हुन्छ। तर मैले भने अब हामीसँग विकल्प छैन। हामीसँग विकल्प के रह्यो? अर्को चुनाव कोर्ने रह्यो। बस कि डेमोक्रेसी मान्दिनँ भन्नु पर्यो। अघि तपाईँले भन्नु कसरी सजाय दिने? विकल्प पनि बडा अप्ठ्यारो छ डाक्टर साहब। जस्तो चाहिँ ल ठिक छ, कम्युनिस्ट पार्टीहरूले त हिजो काङ्ग्रेसले बदमासी गर्यो, भ्रष्टाचार गर्यो, सुशासन दिन सकेन, खतम भयो, यी चिजहरू न थिए। कम्युनिस्टले त गर्छन् कि 9 महिने सरकार हेरेर पनि मान्छेहरू अलिकति आशावादी भएका थिए। अब विकल्प को त? त्यसैले मैले भनेको छु नेपाली जनताहरू दाहिनेतिर कालीदह, देब्रेतिर अक्करे तारे पहाडको बिचमा उभिएका छन्। यता हामफालुङ चट्टानमा टाउको ठोकिएर मर्छन्, उता हामफालुङ कालीदहमा उनीहरूलाई नाग गरेर बसिरहेछ गई। आज नेपाली जनता त्यहाँ छन्। पार्टीभित्रकै हामीले थुप्रैचोटि चर्चा पनि गरेका छौँ र बाहिर पनि खुब चर्चा हुने गर्दछ कि युवाले चाहिँ केही गर्छन् कि भनेर। मलाई एउटा अलिकति खट्किएको विषय चाहिँ नेकपाभित्रको युवा, कङ्ग्रेसभित्रको युवा, वैकल्पिक शक्ति भन्दै गरेका युवाहरूलाई हेर्दाखेरि तपाईँ त्यस्तो आशा गर्न सक्नुहुन्छ? त्यो बेकार हो, किनभने पहिलो पिँढी कुनै न कुनै रूपमा आफ्नो निष्ठामा छ। अहिलेको जो युवा पिँढी छ यो त यति भ्रष्टीकरण र उपभोक्तावादको शिकार भएको छ कि यसलाई पदभन्दा अरू केही पनि चाहिँदैन। 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, मान्छेले पत्याउँदैन यो कुरा। भनेपछि युवा त सबैभन्दा युवा त सबभन्दा अहिले घनश्याम योगेश जम्मै युवा होइन। रविन्द्र अधिकारी हाम्रो सबै युवा थिए नि होइन त? कस्तो खराब रेकर्ड थियो रविन्द्र अधिकारी। डाक्टर साहब, एउटा किसानले चाहिँ पोहोर पनि यही माइती घर मण्डलामा आएर अनसन बसेर रुनु पर्यो, यसपटक पनि यो तुसारो माडेर रुनु पर्यो, रोइराख्नु परेको छ। र एउटा मन्त्री के भन्नुहुन्छ भने यो त बिचौलियाहरू रहेछन्, तिनीहरू त किसान वास्तविक होइन रहेछन् भन्नुहुन्छ। भनेको यो कुन खालको कुरा हो, कुन खालको अवस्था हो? म त छुट्याउनै सकिरहेको। बिचौलिया हुन् भने उहाँहरूले राष्ट्रको छेउमा क्लियर गरिदिनु पर्यो। सबैभन्दा ठुलो पैसा जसले होल्ड गरेर राखेको छ यो उद्योगी, उखुको उद्योगी, त्यो चाहिँ प्रदेशको सांसद रहेछ। सबभन्दा ठुलो पैसा उनले होल्ड गरेर राखेको रहेछ। उनी बिचौलिया हुन् त्यसो भने
बिचौलिया गुन्डा डनहरूलाई उनीहरूले हाउसमा लगेको छ भन्ने कुरा त क्लियर छ। तर यसको दोष, यसको सजायको कोप कृषकलाई पार्ने नैतिक अधिकार उहाँलाई कसले दिएको छ? कुन अधिकारले उहाँले त्यो कुरा भन्नुहुन्छ? कृषि प्रधान देश भनेको छ, कृषकहरू रोएका छन्, मल पाएका छैनन्, पैसा पाएका छैनन्। अनि हाम्रो पार्टीको नाम कम्युनिस्ट हो भनेको छ। हामी चाहिँ जस्तो कुलमानलाई किन नियुक्ति नगरेको भन्दा 5 वर्षलाई हाम्रो म्यान्डेट हो, जसलाई मन पर्यो त्यसलाई नियुक्ति गर्छौँ भनेर धम्क्याउने। त्यसो भने कृषकको भुक्तानीमा चाहिँ के कारणले रोक्नुपर्ने? फेरि भोट माग्न जानु पर्दैन? फेरि किसान चाहिँदैन उनीहरूलाई? बिचौलियाहरूलाई सांसद बनाउनु जस्तो यहाँका सारा ठेक्काहरू पनि यो सबै जसले ठेक्का लिएको छ काठमाडौँकै पनि एउटाको घरमा प्रचण्ड बसेका छन्, अर्कोको सांसद चाहिँ समाजवादी पार्टीको सांसद छ। के नैतिकताले बाबुराम भट्टराई हामीलाई नैतिकताको पाठ सिकाउँदै हिँड्छन् त्यसो भने? फेरि भनेपछि बिचौलियाहरू जति, भ्रष्टहरू जति जम्मै सांसद हुनुपर्छ भन्ने यही हो लोकतन्त्रको स्पिरिट, यही हो कम्युनिस्ट पार्टीले गर्ने व्यवहार। गणतन्त्र भन्ने गणतान्त्रिक आचरण चाहिँ नेताहरूको हुनु त्यो त कहाँको नि, जसले स्वास्नीलाई, छोरीलाई, बुहारीलाई त्यो गणतन्त्र त सिद्धिहाल्यो नि बाबु, त्यो सिद्धियो। अब बाँकी रह्यो डेमोक्रेट र कम्युनिस्ट। त डेमोक्रेटको के मार्गदर्शक सिद्धान्त छ, कम्युनिस्टका के मूलभूत तत्त्वहरू हुन्छन्, त्यसको चाहिँ खोइ त त्यसको खोजनीति गर्ने फोरम यो हो कि होइन भन्ने मेरो विषय। अब ठुला नेताहरूले त्यो राख्न सकेन भने युवाहरूमा पनि आश गर्न सकेन तपाईँले भने गए त। घनश्यामले एउटा मल गोजी फ्याक्ट्री खडा गरेर देऊ भनेको हो र ऊ त्यहाँ राज्यको ढुकुटीबाट पैसा लिएर गएर त्यो कृषि मन्त्रालयको जिम्मेवारीमा पर्दो रहेछ क्या? कसको रहेछ? जसको पनि क्याबिनेटको उद्योगकोमा पर्दो रहेछ। त्यसो भने उद्योगले हाम्रो यो उखुको उद्योगले के भन्यो भने यी त किसानहरू जुन अनसनमा आइरहेका छन् यिनीहरू वास्तविक किसान होइनन् भनेर हिजो मात्रै उनले स्टेटमेन्ट। को हुन् त त्यसो भने? यी हुन् यिनीहरू भनिदिनु पर्यो। त्यसो भने यो मनी होल्ड गरेर राख्ने जुन उद्यमी त्यो चाहिँ प्रदेशको चाहिँ अहिले सांसद छ त्यो चाहिँ को हो त? त्यसो भने यी त होइन रहेछन्, ऊ चाहिँ को हो फेरि? त्यसो भने ऊ तस्कर हो कि डन हो? को हो ऊ चाहिँ? को हो फेरि? कोही त चोर छ यहाँ, कोही त छ। को हो त त्यो चोर? त्यो त राज्य भनेको फेसिलिटेसन गर्ने संस्था हो। उनले फेसिलिटेसन गर्दै भनिदिनु पर्यो कि यसमा जस्तो हामीले त्यो नारायण काजीकै सुन्यौँ नि, उहाँले एउटा बिच बचाउ गर्न खोज्दा, मध्यस्थकर्ता गर्न खोज्दा विषय कहाँ आइपुग्यो त्यसलाई छोडिदिउँ, तर मध्यस्थकर्ता कोही न कोही त हुँदो रहेछ नि त पार्टीमा पनि। अनि राज्यको चाहिँ मध्यस्थकर्ता भूमिका हुँदैन? त्यो सांसद को हो जसले यो उखु कृषकको त्यहाँनिर मन्त्रीले चाहिँ भूमिका प्रत्यक्ष राम्रोसँग खेल्न सकेन भने प्रधानमन्त्रीले खेल्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले त मलमा खेल्न खोजे, बङ्गलादेशबाट आउन आँट्यो भन्दै नि खोइ तातो पानी लाग्यो त। यी जम्मै उस्तै हुन् क्या यिनीहरू। मन्त्री र प्रधानमन्त्रीमा पनि कोही त भनेको यिनीहरू के भन्थे भने ल मन्त्रीले गर्न सकेन, प्रधानमन्त्री नै आफै सरेर चाहिँ मल ल्याउने निर्णय भयो भन्थे। खोइ त मलाई वाह क्या बात। अनि खोइ त मल आयो त मल पुस लागिसक्यो। अनि खोइ त मल अब असार गयो, अब फेरि गाउँको लागि त हुन्छ कि भनेर मान्छे आशा लगाएर बसे। उही हामी मेलम्ची पर्खेर बसे जस्तो। अन्तर के भयो त? अब त जस्तो चाहिँ मन्त्री नभए प्रधानमन्त्री भन्ने जुन थियो नि त्यो पनि रहेन, त्यो आशा पनि रहेन। त्यो भनिगयो नि। अब यहाँ त त्यसमै त यो जस्तो अब यसरी टुङ्ग्याउँ त्यसमै डाक्टर साहब, जस्तो नेकपा भित्रको विवादमा चाहिँ ल हामी सबै फेलियर भनेर दुईटै अध्यक्षले राजीनामा दिने, सचिवालयले दिने, आउ फ्रेस भनेर दिने, त्यो एउटा उपाय हो? त्यो त महासचिवले प्रस्तावै गरेको छ बैठकमा, सचिवालय असफल भएको भन्ने कुरा पुष्टि भयो। अब हामी आफ्नो असफलता कबुल्दै थाई समितिमा जाउँ, क्लियर भनेको छ त। र त्यसलाई जनार्दनले पनि ओके गरिदिएको छ। जनार्दन र विष्णु पौडेल भनेको यो पार्टी एकताको प्रारूप खडा गर्ने व्यक्ति तिनै दुईजना हुन् हो। र 2.5 वर्षको प्रधानमन्त्रीत्व कागजको बिचमा प्रचण्ड र केपी, दाहिने जनार्दन, देब्रे, विष्णु पौडेलको हस्ताक्षर छ। त उनीहरूले भनिसके कि वास्तवमा सचिवालय असफल भयो, हामी चाहिँ थाई समितिमा आउँ। यो एउटा राम्रो विकल्प हो। अब राम्रो नराम्रो नभनौँ, यसमा उनीहरू आइपुगे। राम्रो नराम्रो भन्दाखेरि त तेरो मेरो भन्ने हुन जाला, तर उनीहरू आफैले के भन्यो भने हामी असफल भयौँ। दुईटा बुढाले त मानेका छैनन्, फेरि उनीहरूले मानेका छैनन्, दुईटा बुढाले मानेका छैनन्। अब यिनीहरू चाहिँ यी दुईटा बुढाका दास जस्ता देखिए। कम्युनिस्ट पार्टीको नेता त के, कार्यकर्ता पनि यस्तो हुनु उपयोग किन? धेरै स्वाभिमानी मान्छे कम्युनिस्ट हुन्छ नि त। कम्युनिस्ट पार्टीको सदस्यता मात्रै कति गौरवशाली हुन्छ भन्ने तपाईँलाई एउटा मात्रै दृष्टान्त दिन्छु। लुसुनलाई चिनिया कम्युनिस्ट पार्टीले मरणोपरान्त पार्टीको सदस्यता दिएको थियो। मरणोपरान्त कम्युनिस्ट पार्टीको सदस्यताको मात्रै
यत्रो गौरव हुन्छ। यहाँ त सेन्ट्रल लुसुन फेरि त्यत्रो ठुलो साहित्यकार राम्रो छन्, उनलाई मरणोपरान्त पार्टीको सदस्यता दिएको थियो। कम्युनिस्ट पार्टीको त सदस्यता मात्रै यति गौरवको विषय हुन्छ। हेर्नुहोस् अहिले त्यहाँ बिचौलियाहरू कम्युनिस्ट पार्टीका सदस्य हुन्छन्, बिचौलियाहरू डेमोक्रेटिक पार्टीका सांसद हुन्छन्। किसानको चाहिँ मूल्य गोजीभर दिन मागेको हो र किसानले रगत पसिना एउटा उखुको लाँक्रो उत्पादन गरेर चिनी मिलमा पुर्याउँदाको अन्तरालमा कति किसानको पसिना बग्छ होला प्रकाशजी, विचार गर्नु त। आज काठमाडौँमा आएर उखुको मूल्य माग्नुपर्ने, त्यसो भने प्रादेशिक व्यवस्था किनिदिएको त हामीले। सङ्घीयताको के अर्थ भयो? के हेरेर बसेका त सङ्घीय सरकार? बाबुराम भट्टराईहरू के हेरेर बसेका छन् त? आफ्नै सरकार छ त, दुई नम्बरमा। सबै कृषकहरू त तिम्रो त आएको होला नि। उखु कृषक भनेको त अलमोस्ट तराईमै हुन्छ। मधेस पहाडको कुरा गर्छन्। योभन्दा पहिला मातृका प्रसाद यादव चाहिँ उद्योग मन्त्री थियो, किन भुक्तानी नदिएको त? के भन्नु पर्यो यो हो भनेर हामी नै बोलिदिन्छौँ। किसानलाई बिचौलिया भन्ने, फलानुलाई यस्तो भन्ने, मिसलिड भएन नेसनलाई हो? यस्तो गर्नु पाइन्छ? 15 वर्षदेखि यो डिबेट चलिराखेको छ। मागेको हो र किसानले, मलाई देऊ हजुर भनेर भिखमङ्गा हो किसान भने। आफ्नो रगत पसिनाको मूल्य पनि नपाउने हो भनेदेखि भारतमा त किसान जागेर नि डाक्टर साहब। अब त्यहाँ पनि यस्तै खालका छन्। त्यहाँ पुरै भारत चाहिँ अहिले त किसानको कब्जामा छ। त्यहाँ पनि त्यही भनिदियो, यहाँ माओवादीको प्रवेश भयो, चिनको प्रवेश भयो भनेर मैले एउटा बिजेपीको नेताको भए यहाँ पनि यही खालको बिचौलिया भनिदिए। एउटै ग्याङका हुने यिनीहरू भन्ने कुरा प्रष्टै देखिन्छ, दाजुभाइ परे एउटै देखिन्छ यिनीहरूको व्यवहारबाट। यो पार्टीको कुरा हो। सरकारको विवादमा चाहिँ हल तपाईँले देखेको हल चाहिँ के हो? यो गर्यो भने होइन, सरकारको पनि पार्टीको पनि सत्ता साझेदारीको केही पनि विकल्प छैन। सत्ता एकलौटी गर्ने बित्तिकै त्यसले चाहिँ नतिजा दिँदैन। तर मेरो भनाइ के भने अहिले जो विश्वभरि नै ट्रम्पदेखि नेपालसम्म अडेल किसिमका शासकहरूको हातमा शासन छ। ट्रम्पले त भेटिहाले भाउ। अब यो बिस्तारै युके हुँदै भारत आइपुग्छ, त्यसपछि नेपाल पनि आइपुग्छ र आगामी निर्वाचनसम्ममा यिनीहरूको पत्ता साफ हुन्छ। किन उनीहरू सुध्रिँदैनन् मलाई यसमा चाहिँ अचम्म लाग्छ। बाँकी यिनीहरू कस्ता छन् भन्नेमा त डिबेट गर्नु नै बेकार छ। समयले झापड हानिसकेको छ। ट्रम्प जस्तो मान्छे, ट्रम्प यही अहङ्कारले सिद्धिएको होइन, अया भन्ने मात्र बाँकी हो। भने त्यो यहाँबाट अब युके आउँछ, उस्तै शासक छन् युकेका पनि। त्यसपछि यो चाहिँ त्यहाँ पुटिन बैठा पनि जान्थ्यो, तर पुटिन चाहिँ स्थायी राष्ट्रपति हुन्। अनि यो भारत आइपुग्छ, नेपालमा आइपुग्न समय लाग्दैन, चुनाव कुर्नुपर्ने। त्यसकारण के भनिन्छ एउटा कुरा, रुसीमा एउटा उखान के छ भनेदेखि इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। ज्ञानी मान्छेले इतिहासबाट सिक्ने हो। इतिहास सबभन्दा राम्रो पाठ हो, सबभन्दा राम्रो गुरु हो इतिहास। म आफै इतिहासको पनि विद्यार्थी भएँ। सिक्नुस्। यस, तपाईँले सुरुमा पनि त्यही भन्नुभएको छ, सिक्न तपाईँ तयार हुनुहुन्न भने भनिगयो नि। दण्डित हुनको लागि ट्रम्पको जे नियति हो यहाँको त्यही नियति हो। अब यहाँ त लाखौँ लाख कार्यकर्ताको भाग्य र भविष्य जोडिएको छ। यो केपी ओली र उनको चट्टाबट्टाको मात्रै कुरा होइन। किन उनीहरू लाचार छन् मलाई यसमा चाहिँ अचम्म लाग्छ। जे भइराखेको छ त्यसमा मलाई अचम्म लाग्दैन। मैले भने राष्ट्रपति स्वास्नी भएर राष्ट्रपति बनाउने, बुहारी भएर मन्त्री बनाउने यो लोकतन्त्रको चरित्र होइन नि त। कहाँ गएर लोकतान्त्रिक आचरणबाट लोकतान्त्रिक नतिजाको प्राप्ति सम्भव छ? सम्भवै छैन नि त। अब तपाईँको चाहिँ एउटा बिरुवा रोपेर अर्कै फल त कहाँ आउँछ? तपाईँ कागती रोप्ने अनि तपाईँ गएर सुन्तोला, यो त सुन्तोले गुलियै भएन भनेर कहाँ कागती पनि गुलियो हुन्छ कहिले? र एक थरी मानिसहरू जो अब चाहिँ राजाले मात्रै देश बचाउन सक्छ भन्छन् डाक्टर साहब, सुरुमा नै हामीले थोरै कुराकानी गऱ्यौँ, त्यो सम्भावना देख्नुहुन्छ? म त्यस्तो सम्भावना देख्दिनँ, किनभने राजाहरूको एउटा गौरवशाली विगत छ। उनीहरूले नै यो देश निर्माण गरे। मैले राजैसँग यो कुरा भनेको थिएँ, सरकार तिम्रो जुन लास्टको जुन स्टेपिङ भयो त्यो स्टेपिङ गलत भयो। त्यसकारण तिम्रा जुन गौरवशाली पूर्वजहरूले कमान्ड गरेको जुन राजपाट हो तिम्रो हातबाट त्यो गयो। अहिले सबभन्दा राम्रो तिम्रो लागि यो पोजिसन हुन्छ। यिनलाई मैले के भन्नु, मैले आफै राजालाई भेटेको छु र ती मैले भनेको छु त यी सडकमा किन जुलुस छ? अनि त्यो त बिचरा उनीहरूले, मैले भने नि अहिले जुन व्यतिथि विकृति विसङ्गति यो राज्य सत्ताले ल्यायो त्यसलाई उनीहरूले एजेन्डा बनाएर, लोकतन्त्रमा त यो त पाइन्छ नि। काङ्ग्रेसले पनि गर्यो, काङ्ग्रेसले गर्नुहुन्छ भने राजावादीले गर्नु हुँदैन। राजावादीलाई चाहिँ स्थान छैन यो संविधानमा। नै कुरा त्यति मात्र हो यो होइन, उनीहरू त्यति नहोला तर उनीहरूले यो विषय प्रस्तुत गर्न त पाए नि। अब हामीले यिनीहरूलाई दुत्कारेर यिनीहरू चाहिँ भूत प्रेत हुन् भनेर हिजो पञ्चायतले त्यो त जरुरी रहेन, त्यो त जरुरी रहेन, किनभने लोकतन्त्रमा हरेकले राजनीतिक गतिविधि गर्ने स्वतन्त्रता छ, सिर्फ शान्तिपूर्ण हुनुपर्छ। बस त्यो त ल एन्ड अर्डर जिम्मा फेरि सरकारको हो नि, ऊ त जे पनि गर्न सक्छ नि ल एन्ड अर्डरको लागि त। जस्तो कोभिडको क्रममा यो पनि गर्न पाउँदैनौँ पनि भन्न सक्थ्यो उसले, तर दुर्भाग्य उसले त्यो गरिसक्यो। जस्तो काङ्ग्रेसको पनि हिजो भयो।
अनि काङ्ग्रेसले चाहिँ त्यो हुने अनि कुनै अर्कोले त्यो गर्न नहुने भन्ने कुरा छ कतै आफ्नो अहिले भने नि यो हाम्रो कुकर्मले लोकतन्त्र विकृत भएको छ नेपालमा अघिको तपाईँको उखानबाटै टुङ्ग्यौँ कुरा साहब इतिहासले केही पनि सिकाउँदैन सिर्फ दण्डित मात्रै गर्दै दण्डित इतिहासबाट सिक्नुपर्छ त्यो सबैभन्दा राम्रो गुरु हो डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद ल धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र केसीसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै यस्तै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।